शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। शिव का अर्थ कल्याणकारी, इसलिए शिव कहते हैं। ब्रह्मा तन में होते अवतरित, जग परिवर्तन करते हैं। अविनाशी सुख शांति के लिए विश्व को दिशा दिखाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। माता पिता है बंधु सखा वो, सबका सद्गुरु साथी है। जिस आत्मा को साथ मिला वो देवात्मा बन जाती है। गीता ज्ञान का दाता वो दैवी सृष्टि सजाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो, योगी बनो पवित्र बनो। ओम शांति, ओम शांति, ओम शांति। 2077 भाद्र 13 गते शनिवार, तदनुसार 29/8/2020। मीठे बाबा भन्नुहुन्छ, मीठे बच्चे, अविनाशी ज्ञान रत्न धारण गरेर अब तिमी फकीरबाट अमीर बन्नु छ। तिमी आत्मा हौ, रूप बसन्त। बाबाले यस सप्ताहभरि नै आत्मा अभिमानी बन्नको लागि, पुरुषार्थ गर्नको लागि विशेष फोर्स दिइराख्नु भएको छ। बाबा प्रश्न गर्नुहुन्छ, कुन चाहिँ शुभ भावना राखेर पुरुषार्थमा सधैँ तत्पर रहनुपर्छ? उत्तर छ, सधैँ यही शुभ भावना राख्नुपर्छ। हामी आत्मा सतौ प्रधान थियौं। हामीले नै बाबाबाट शक्तिको वर्षा लिएका थियौं। अब फेरि
लिइरहेका छौँ। यही शुभ भावनाद्वारा पुरुषार्थ गरेर सतौ प्रधान बन्नु छ। यस्तो सोच्नु हुँदैन सबै सतौ प्रधान कहाँ बन्छन् र, होइन। यादको यात्रामा रहने पुरुषार्थ गरिरहनु पर्छ, सेवाबाट तागत लिनुपर्छ। आजको गीत छ, इस पाप की दुनिया से दूर कहीं ले चल, जहाँ चित्त चैन मिले। ओम शान्ति। यो हो पढाइ, हरेक कुरा बुझ्नु छ। अरू जुन पनि सत्संग आदि छन् ती सबै हुन् भक्तिका। भक्ति गर्दा गर्दा भिखारी बनेका छन्। ती भिखारी फकीर भिन्नै हुन्। तिमी भिन्नै हौ। तिमी अमीर थियौ, अहिले फकीर बनेका छौ। बाबाको भनाइको अर्थ यो छ कि हामी पहिले धेरै साहुकार थियौँ, त हामीले दान पुण्य गर्दा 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 हामी एकदम फकीर बनिसक्यौँ। अर्थात् जो पहिले साहुकार थियो भने अहिले गरिब भइसक्यौ। त फेरि के गर्नु पर्यो त? पुरुषार्थ गर्नु पर्यो। यो कसैलाई पनि थाहा छैन हामी अमीर थियौँ। तिमी ब्राह्मणहरूले जानेका छौ। हामी विश्वको मालिक अमीर थियौँ। अमीर चन्दबाट फकीर चन्द बनेका छौ। अब यो हो पढाइ, जसलाई राम्ररी पढ्नु छ, धारण गर्नु छ र धारण गराउने कोसिस गर्नु छ। अविनाशी ज्ञान रत्न धारण गर्नु छ। आत्मा रूप बसन्त हो। आत्माले नै धारण गर्छ। शरीर त विनाशी छ। जुन चीज कामको हुँदैन त्यसलाई जलाइदिन्छ। शरीर पनि कामको रहँदैन भने त्यसलाई आगोमा जलाइन्छ। आत्मालाई त जलाइँदैन। हामी आत्मा हौ। जबदेखि रावण राज्य भयो तबदेखि मनुष्य देह अभिमानमा आए। म शरीर हुँ यो पक्का हुन्छ। वास्तवमा हामी त शरीर होइनौँ। शरीर त एक दिन छोड्नै पर्छ। त शरीरको अभिमानलाई त्यागेर यथार्थता के हो त? वास्तविकता के हो त? हामी एक चेतन शक्ति, दिव्य प्रकाश आत्मा हो। जुन आत्मा अजर अमर अविनाशी छ। जुन परमात्माको सन्तान हो। आत्मा त अमर छ। अमरनाथ बाबा आएर आत्माहरूलाई अमर बनाउनुहुन्छ। त्यहाँ त आफ्नो समयमा इच्छा अनुसार एक शरीर छोडेर अर्को लिन्छन्, किनकि आत्मा मालिक हुन्छ। जब चाह्यो शरीर छोड्छ। त्यहाँ शरीरको आयु लामो हुन्छ। त्यहाँ भनेको सतयुगमा सर्पको उदाहरण छ। अहिले तिमीलाई थाहा छ यो तिम्रो धेरै जन्मको अन्त्यको जन्मको पुरानो शरीर हो। 84 जन्म पुरा लिएको छ। कसैको 60-70 जन्म पनि हुन्छ। कसैको 50 हुन्छ। त्रेतामा अवश्य आयु केही न केही कम हुन जान्छ। सतयुगमा पुरा आयु हुन्छ। अब पुरुषार्थ यो गर्नु छ, हामी सबैभन्दा पहिला
सत्ययुगमा आऊ हैन। हाम्रो पुरुषार्थ नम्बर 1 हुनुपर्छ, जो सत्ययुगमा दैवी दुनियाँमा फर्स्ट नम्बरमा श्री कृष्णको सँगसँगमा हामी पनि आऊ। त्यहाँ तागत हुन्छ, त्यसैले अकालमा मृत्यु हुँदैन। तागत कम भएपछि आयु पनि कम हुन जान्छ। जसरी बाबा सर्वशक्तिवान हुनुहुन्छ, तिम्रो आत्मालाई पनि शक्तिवान बनाउनुहुन्छ। एक त पवित्र बन्नु छ अनि यादमा रहनु छ, तब शक्ति मिल्छ। बाबाबाट शक्तिको वर्षा लिन्छौ। पाप आत्माले त शक्ति लिन सक्दैन। बाबालाई प्यारले याद गरे भने अवश्य पनि हामीलाई शक्ति मिल्छ। पुण्य आत्मा बन्यो भने शक्ति मिल्छ। यो ख्याल गर। हाम्रो आत्मा सतो प्रधान थियो। सदैव शुभ भावना राख्नुपर्छ। यस्तो होइन सबै सतो प्रधान कहाँ हुन्छ र, हैन। बाबाले त हामीलाई सतो प्रधान बनाउनको लागि नै यस धरामा अवतरण हुनुभएको हो। त हामी चाहिँ बाबाको कार्यको उल्टो सम्झेर कहाँ सबै सतो प्रधान हुन्छ भनेर सोच्नु कुनै आवश्यकै छैन। कोही त सतो पनि हुन्छन् नि, होइन। आफूलाई सम्झिनुपर्छ, हामी पहिला सतो प्रधान थियौं। निश्चयबाट नै सतो प्रधान बन्छौं। यस्तो होइन हामी सतो प्रधान कहाँ बन्न सक्छौं, नत्र चिप्लिन्छौं। बाबा भन्दै हुनुहुन्छ, यादको यात्रामा रहँदैनौ। जति हुन सक्छ पुरुषार्थ गर्नुपर्छ। आफूलाई आत्मा सम्झेर सतो प्रधान बन्नु छ। यस समयमा सबै मनुष्य मात्र तमो प्रधान छन्। तिम्रो आत्मा पनि तमो प्रधान छ। आत्मालाई अब सतो प्रधान बन्नु छ बाबाको यादबाट। साथसाथै सेवा पनि गर्यो भने ताकत मिल्छ। मानौ कसैले सेन्टर खोल्छ भने धेरैको आशीर्वाद उसको शिरमा आउँछ। मनुष्यले धर्मशाला बनाउँछन् जसमा कोही पनि आएर विश्राम प्राप्त गर्न सकुन्। आत्मा खुसी हुन्छ नि। रहनेहरूलाई आराम मिल्यो भने त्यसको आशीर्वाद बनाउनेलाई मिल्छ। फेरि परिणाम के हुन्छ? अर्को जन्ममा ऊ सुखी हुन्छ, घर राम्रो मिल्छ, घरको सुख मिल्छ। न बाबाले के भन्दै हुनुहुन्छ, जसले धर्मशाला बनाउँछन् र जब धर्मशाला बन्छन् भने जो मान्छेहरू आउँछन् उनीहरूले आरामसँग बस्न पाइन्छ, सुखको फिल गर्छ। तर त्यसको परिणाम के हुन्छ त भने अर्को जन्ममा जसले धर्मशाला बनाइदिएको छ उसलाई राम्रो घर मिल्छ। यस्तो पनि होइन ऊ कहिल्यै बिरामी हुँदैन, केवल घर राम्रो मिल्छ। अस्पताल खोलेको छ भने तन्दुरुस्ती राम्रो हुन्छ। युनिभर्सिटी खोलेको छ भने पढाइ राम्रो हुन्छ, हैन। युनिभर्सिटी खोलिदिने, स्कुलहरू बनाइदिनेहरूको पढाइ चाहिँ अर्को जन्ममा राम्रो हुन्छ र अस्पताल बनाइदिनेहरूको चाहिँ के हुन्छ त, उनीहरू निरोगी हुन्छ अर्को जन्ममा। स्वर्गमा त यी अस्पताल
आदि हुँदैन। यहाँ तिमीले पुरुषार्थबाट 21 जन्मको लागि प्रारब्ध बनाउँछौ, बाँकी त्यहाँ हस्पिटल, अदालत, पुलिस आदि केही पनि हुँदैनन्। अब तिमी जान्छौ सुखधाममा, त्यहाँ मन्त्री पनि हुँदैनन्। उच्च भन्दा उच्च स्वयं महाराजा महारानी उनीहरूले मन्त्रीको राय कहाँ लिनुपर्छ र? राय तब मिल्छ जब बेसमझ हुन्छन्, जब विकारमा गिर्छन्। रावण राज्यमा बिल्कुल बेसमझ तुच्छ बुद्धिका बन्छन्, त्यसैले विनाशको मार्ग खोजिरहन्छन्। स्वयं सम्झन्छन् हामीले विश्वलाई धेरै उच्च बनाउँछौँ, तर अझै तल गिर्दै जान्छ। अब विनाश सामुन्ने खडा छ। तिमीलाई थाहा छ हामी अब घरमा जानु छ, हैन? अब नाटक पुरा हुँदैछ त सबैले पाठ पुरा गरेर आफ्नो घर त जाने नै हो। हामीले विश्वको सेवा गरेर दैवी राज्य स्थापना गर्छौँ, त्यसपछि राज्य गर्छौँ। गायन पनि छ, फलो फादर, फादर सोच सन, सन सोच फादर। बुवाले छोराहरूको सो गर्छ भने छोराहरूले पनि बुवाको सो गर्छ। बच्चाहरूले जानेका छन् यस समयमा शिव बाबा ब्रह्माको तनमा आएर हामीलाई पढाउनुहुन्छ। सम्झाउनु पनि यसरी नै छ। हामीले ब्रह्मालाई भगवान वा देवता आदि मान्दैनौँ। यी त पतित थिए, बाबाले पतित शरीरमा प्रवेश गर्नुभएको हो। वृक्षमा हेर, माथि चोटीमा खडा छन्, ब्रह्मा बाबा चोटीमा खडा छन् नि, पतित छन्। त्यसैले तल पावन बन्नको लागि तपस्या गरेर फेरि देवता बन्छन्। जो तपस्या गरिरहेका छन् उनीहरू ब्राह्मण हुन्। तिमी ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू सबैले राजयोग सिकिरहेका छौ। कति स्पष्ट छ, यसमा योग धेरै राम्रो चाहिन्छ। यादमा रहेनौ भने मुरलीमा पनि त्यो ताकत रहँदैन। बाबाको याद गरेन भने मुरलीमा पनि ताकत हुँदैन। बाबा भन्नुहुन्छ ताकत मिल्छ नै शिव बाबाको यादबाट। यादबाट नै सतो प्रधान बन्छौ, नत्र सजाय खाएर फेरि कम पद मिल्छ। मूल कुरा हो यादको, जसलाई नै भारतवर्षको प्राचीन योग भनिन्छ। ज्ञानको बारेमा कसैलाई पनि थाहा छैन। पहिलाका ऋषिमुनि भन्दथे रचयिता र रचनाको आदि मध्य अन्त्यको बारेमा हामीले जान्दैनौँ। तिमीले पनि पहिला केही पनि जान्दैनथ्यौ। यी 5 विकारहरूले तिमीलाई बिल्कुलै कौडी तुल्य बनाइएको छ। अब यो पुरानो दुनियाँ जलेर बिल्कुल खत्तम हुनु छ, केही पनि रहने छैन। तिमीहरू सबैले नम्बरवार पुरुषार्थ अनुसार विश्वलाई स्वर्ग बनाउन तन मन धनबाट सेवा गर्छौ। प्रदर्शनीमा पनि तिमीलाई सोधे भने भन, हामी ब्रह्मा कुमार कुमारीले आफ्नै तन मन धनबाट श्रीमत अनुसार सेवा गरेर राम राज्य स्थापना गरिरहेका छौँ। गान्धीजीले यस्तो भन्दैनथे,
हामीले श्रीमत अनुसार राम राज्य स्थापना गर्छौं। यहाँ त यिनमा श्री श्री 108 बाबा बस्नु भएको छ। 108 को माला पनि बनाउँछन्। माला त लामो बन्छ, त्यसमा 8 र 108 ले राम्रो मेहनत गर्छ। नम्बरवार त धेरै छन्। रुद्र यज्ञमा शालिग्रामको पनि पूजा हुन्छ। त शालिग्राम आत्माको सिम्बल हो। अवश्य केही सेवा गरेको छ तब त पूजा हुन्छन्, हैन? लाखौं शालिग्रामको के हुन्छ त पूजा हुने गर्छ रुद्र यज्ञमा। तिमी ब्राह्मण रूहानी सेवाधारी हौ, सबैको आत्मालाई जगाउँछौ। म आत्मा हुँ, यो बिर्सनाले देह अभिमान आउँछ। सम्झन्छन् म फलानु हुँ, कसैलाई यो कहाँ थाहा छ र? म आत्मा हुँ, फलानु नाम त यस शरीरको हो। हामी आत्मा कहाँबाट आउँछौं यो अलिकति पनि कसैलाई थाहा छैन, ख्याल छैन। यहाँ पाठ खेल्दा खेल्दा शरीरको भान पक्का भएको छ, हैन? सृष्टि रूपी रंगमञ्चमा आएर पाठ खेल्दा खेल्दा शरीरको भान पक्का भइसकेको छ। शरीरको सो गर्ने, शरीरको भानमा रहने, शरीरलाई श्रृंगार्ने, शरीरको सजावट गर्ने आदि आदि, यो सबै देह अभिमान हो। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब लापरवाही गर्न छोड। माया धेरै बलवान छ। तिमी युद्धको मैदानमा छौ। तिमी आत्मा अभिमानी बन। आत्माहरू र परमात्माको यो मेला हो। अहिलेको समय के हो त? पुरुषोत्तम संगम युग, जसमा नै आत्माले परमात्मासँग मिलन मनाउन सक्छ र सारा कल्पमा यही एकमात्र समय हो जसमा हामी भगवानसँगको मिलन मनाउन सक्छौं। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। यसको अर्थ पनि उनीहरूले जानेका छैनन्। तिमीले अहिले जानेका छौ। हामी आत्माहरू बाबासँगै रहन्छौं। त्यो आत्माहरूको घर हो नि। बाबा पनि त्यहाँ हुनुहुन्छ। उहाँको नाम हो शिव। शिव जयन्तीको पनि गायन छ। दोस्रो कुनै पनि नाम दिनु हुँदैन। बाबा भन्नुहुन्छ, मेरो वास्तविक नाम हो कल्याणकारी शिव। कल्याणकारी रुद्र भनिँदैन, कल्याणकारी शिव भनिन्छ। काशीमा पनि शिवको मन्दिर छ नि। त्यहाँ गएर साधुहरूले मन्त्र जप्छन्। शिव काशी विश्वनाथ गंगा। अब बाबा सम्झाउनुहुन्छ, शिवलाई जुन काशीको मन्दिरमा बसाएका छन् उनलाई भन्छन् विश्वनाथ। अब म त विश्वनाथ होइन, विश्वको नाथ तिमी बन्छौ। म त बन्दिन। ब्रह्म तत्त्वको नाथ पनि तिमी बन्छौ। त्यो तिम्रो घर हो, त्यो राजधानी हो। मेरो घर त एउटै ब्रह्म तत्त्व हो। म स्वर्गमा आउँदिन, न त म नाथ बन्छु। मलाई भन्छन् नै शिव बाबा मेरो पाठ नै हो पतितहरूलाई पावन बनाउने। सिखहरूले पनि भन्छन् मुत पलती कपड धोए, तर अर्थ बुझ्दैनन्। महिमा पनि गायन छ,
एक ओंकार निराकार सतनाम। अयोनि अर्थात् जन्म मरण रहित। मैले त 84 जन्म लिन्न, हैन। शिव बाबा अजन्मा हुनुहुन्छ। शिव बाबाले त जन्म मरण चक्रमा आउनुहुन्न। शिव बाबाको माता पिता पनि छैन, त शरीर पनि छैन। म यिनमा प्रवेश गर्छु भनेको ब्रह्मा बाबाको शरीरमा। मनुष्यले 84 जन्म लिन्छन्। बाबा ब्रह्मा बाबाको शरीरमा किन प्रवेश हुनुहुन्छ त? किनकि मनुष्यलाई शिक्षा दिन मनुष्यकै तन चाहिन्छ। त्यसैले परमात्मा पनि मनुष्यकै तनमा प्रवेश गर्नुहुन्छ, आफ्नो भक्तको तनमा। यिनको आत्माले जान्दछ बाबा मेरो साथमा सँगै बस्नु भएको छ, तापनि घरिघरि याद गर्न बिर्सन्छ। यी दादाको आत्माले भन्छ मलाई धेरै मेहनत गर्नुपर्छ। यस्तो होइन मेरो साथमा बाबा बस्नु भएको छ त्यसैले याद राम्रो रहन्छ, होइन। एकदम सँगै छु, जान्दछु मेरो पासमा हुनुहुन्छ। यस शरीरको मानव उहाँ मालिक हुनुहुन्छ। फेरि पनि भुल्छु बाबालाई यो शरीर दिएको छु रहनको लागि, हैन। ब्रह्मा बाबा कति भाग्यशाली रथ हुनुहुन्छ, जो भागीरथ पनि भनिन्छ ब्रह्मा बाबालाई। त ब्रह्मा बाबाको शरीर लोन लिएर शिव बाबाले आफ्नो कार्य गर्नु हुन्छ। बाँकी एक कुनामा बसेको छु। ठुलो व्यक्ति हुनुहुन्छ नि, शिव बाबा त सबैभन्दा ठुलो हुनुहुन्छ। विचार गर्छु साथमा मालिक बस्नु भएको छ। अब मालिकको अगाडि त चुरपुर गर्ने कुरा त आउँदैन नि। त्यसैले शिव बाबाको अगाडि त ब्रह्मा बाबाले चुरपुर गर्ने कुरा त आएन। त यो रथ उहाँको हो, उहाँले यसको सम्हाल गर्नुहुन्छ। मलाई शिव बाबाले खुवाउनु पनि हुन्छ, हैन। यस्तो अनुभव हुन्छ नि बाबालाई। म उहाँको रथ हुँ, केही त खातिरी गर्नुहुन्छ, यस खुसीमा खान्छु। 2-4 मिनेट पछि यी कुरा भुलिहाल्छु। तब सम्झन्छु बच्चाहरूले कति मेहनत गर्नुपर्छ होला। त्यसैले बाबा सम्झाइरहनुहुन्छ जति हुन सक्छ बाबालाई याद गर, धेरै फाइदा छ। यहाँ त सानो कुरामा पनि दिक्क हुन्छ। फेरि पढाइलाई नै छोडिदिन्छन्। बाबा बाबा भनेर पनि सम्बन्ध विच्छेद गर्छन्। बाबालाई आफ्नो बनावन्ती ज्ञान सुनावन्ती दिव्य दृष्टिबाट स्वर्ग देखन्ती, रास करन्ती। ओहो मम माया मलाई फार्कती देवन्ती, भागन्ती। हेर्नुहोस् बाबाको बनेर पनि फेरि बाबाको हात छोडेर भाग्छन्। जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँसँग सम्बन्ध विच्छेद गर्छन्। ठुला ठुला नाम चलेकाले पनि सम्बन्ध विच्छेद गर्छन्। अब तिमीलाई मार्ग बताइन्छ, यस्तो होइन हात समातेर लिएर जानुहुन्छ। यी आँखाबाट त अन्धा छैनौ हो, ज्ञानको तेस्रो नेत्र तिमीलाई मिल्छ। तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। यो 84 को चक्र बुद्धिमा घुम्नु पर्छ। तिम्रो नाम हो
सुदर्शन चक्रधारी एक बाबालाई नै याद गर्नुपर्छ। अरू कसैको पनि याद नरहोस्। अन्त्यमा यस्तो अवस्था रहनुपर्छ जसरी स्त्रीको पुरुषसँग लभ हुन्छ, उनको हो लौकिक लभ, यहाँ तिम्रो हो रुहानी लभ। तिमीले उठ्दा बस्दा पतिहरूका पति, पिताहरूका पितालाई याद गर्नुपर्छ। दुनियाँमा यस्ता धेरै घर छन् जहाँ स्त्री पुरुष तथा परिवार आपसमा धेरै प्यारले रहन्छन्। घर नै स्वर्ग जस्तो हुन्छ। 5-6 बच्चाहरू सँगसँगै रहन्छन्। बिहान सबेरै उठेर पूजामा बस्छन्। घरमा कुनै झगडा आदि हुँदैन। एक रस रहन्छन्। कहीँ त फेरि एकै घरमा कोही राधा स्वामीका शिष्य हुन्छन् भने कोही फेरि धर्मलाई नै मान्दैनन्। सानो सानो कुरामा पनि अप्रसन्न हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, यस अन्तिम जन्ममा पुरा पुरुषार्थ गर्नु छ। आफ्नो पैसा पनि सफल गरेर आफ्नै कल्याण गर, तब विश्वको पनि कल्याण हुन्छ। तिमीलाई थाहा छ, हामीले श्रीमत अनुसार आफ्नो राजधानी फेरि स्थापना गर्छौं। यादको यात्राबाट र सृष्टिको आदि मध्य अन्तलाई जानेर नै हामी चक्रवर्ती राजा बन्छौं। फेरि उत्रिन सुरु हुन्छ। फेरि अन्त्यमा बाबाको पासमा आउँछन्। श्रीमतमा चल्नाले नै उच्च पद पाउँछौ। बाबाले कुनै फाँसीमा चढाउनु हुन्न। एक त भन्नुहुन्छ, पवित्र बन र बाबालाई याद गर। सतयुगमा पतित कोही पनि हुँदैन। देवी देवता पनि धेरै कम मात्रा रहन्छन्। फेरि बिस्तारै वृद्धि हुन्छ। देवताहरूको हुन्छ सानो वृक्ष, फेरि कति वृद्धि हुन्छ। आत्माहरू सबै आउँदै जान्छन्। यो बनी बनाओ खेल हो। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, रुहानी सेवाधारी बनेर आत्माहरूलाई जगाउने सेवा गर्नुपर्छ। तन मन धनबाट सेवा गरेर श्रीमतमा राम राज्यको स्थापनाको निमित्त बन्नु छ। न भगवानले नै राम राज्य स्थापना गर्नुहुन्छ। 2 नम्बरमा छ, सुदर्शन चक्रधारी बनेर 84 को चक्र बुद्धिमा घुमाउनु पर्छ। एक बाबालाई नै याद गर्नु छ, अरू कसैको पनि याद नरहोस्। कहिल्यै कुनै कुराबाट दिक्क भएर पढाइ छोड्नु हुँदैन।
आजको वरदान छ, बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत उल्लासमा रहने एक रस अचल भव। बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत र उल्लासमा रहने एक रस अचल भव। विस्तारमा छ, बाबाबाट जन्मदेखि नै जो प्राप्ति भएको छ त्यो लिस्ट सदा सामुन्य राख। जब प्राप्ति अचल छ भने हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। अचलको बदला यदि मन कहिले काहीँ चञ्चल हुन्छ वा स्थिति चञ्चलतामा आउँछ भने त्यसको कारण हो बाबा र प्राप्तिलाई सदा सामुन्य राख्दैनौ। सर्व प्राप्तिहरूको अनुभव सधैँ सामुन्य वा स्मृतिमा रह्यो भने सबै विघ्न खतम हुन्छ। सदैव नयाँ उमङ्ग उत्साह, नयाँ उल्लास रहन्छ। स्थिति एक रस र अचल रहन्छ। आजको स्लोगन छ, कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो नम्बर लिनु हो। कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो नम्बर लिनु हो। ओम शान्ति। ओम शान्ति। ओम शान्ति।